मेरो उदयको सम्भावनालाई दुनियाँको कुनै ताकतले रोक्न सक्दैन रोक्न सक्दैन. डोनाल्ड ट्रम्पले जस्तै पासा पल्टाउने औकात पनि मैले राख्न सक्छु है. यही सस्तोपनले पुण्य गौतमलाई मन्जिलको पुर्याउन सक्छ. म महँगो भएर कतै नबिक्ने हुन चाहन्न. गहिराइमा किन्न डुब्नुहुन्न भनेर सोधियो. मोती टिप्न सक्दिनँ, डुबेर मर्ने खतरा हुन्छ, त्यसकारण म सतहमा तैरिन्छु. अब मलाई मेरो अनुहार पुण्य गौतम हो भनेर चिन्नु पर्दैन. मलाई पोस्टर जरुरी भएन. घमण्ड होइन यथार्थ हो, घमण्ड होइन यथार्थ हो. कान्तिपुरको फ्रन्ट पेजमा 55 सालमा जतिखेर ज्ञानेन्द्र साई गुच्चा खेल्दै थिए त्यतिखेर पुण्य गौतम हिरासतबाट फरार भन्ने त्यो न्युज आएको कुरो त इतिहास कसैले रोक्न सक्दैन नि, मेट्न सक्दैन नि. आमकुवारीजी त हाम्रो जेनेरेसनको हुनुहुन्छ, गर्व पनि छ. अझ पोलिटिकली त म उमेरमा पनि अलिकति जेठो छु कि जस्तो लाग्छ, केही एक वर्ष है. र पोलिटिकली पनि एक आध वर्ष अगाडि होला, तर उहाँले छलाङ मार्नु भएको छ. तर पनि पपुलारिटीको हिसाबले म पनि कोही भन्दा कोही कम छैन. शपथ पत्रमा हस्ताक्षर भयो, कान्तिपुरमा पुण्य गौतम सहितको लिस्ट आयो. अहिले पनि गुगलमा गएर पुण्य गौतम नेकपा केन्द्रीय सदस्य मात्र टाइप गर्नुहोस् नेपालीमा, सूचना जम्मै पाउनुहुन्छ. मैले एकदम फ्याक्ट बोलेको छु. तत्कालीन महासचिव विष्णु पौडेलले मलाई भन्नुभएको थियो तपाईँले अदालतै जाने हो भने पनि हामीलाई मुद्दा लाग्छ, तर यसो नगरिदिनुहोस् भन्नुभएको थियो. केपी ओलीज्यू यद्यपि मलाई हेड गर्नुहुन्न होला, चार दिनका चान्दी फिरेर झिलिक्क देखेर मिलिक्क हराउँछन्, काजमा आएका मान्छे हुन्, भोलि कहाँ जान्छन्. राजनीति सर लामो रेसको घोडाले मात्रै गर्छ. तेस्रो राजेन्द्र सुडी महत्त्व जस्ता देशघाती गद्दारहरू सहितको मन्त्रीमण्डललाई उहाँले जागिर साहेब चट गरिदिनु भयो. यस्तो होला, एमसिसी यदि टेबल गर्यो भने काङ्ग्रेस इतिहासमा डाइनोसर बन्छ, सिद्धिन्छ. त्यसकारण त्यो आत्मघातमा मूर्खता गर्ला जस्तो लाग्छ. तर कहिलेकाहीँ नेपाली काङ्ग्रेस साँच्चीकै बुद्धिहीन भएको हो भने विनाशकाले विपरीत बुद्धि भने जस्तो टेबल गर्ने कोसिस गर्छ, त्यो नगरोस् हामी चाहन्छौँ. दर्शकबिन स्वागत छ. यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ. पुण्य सर, यहाँलाई स्वागत छ. धेरै धेरै धन्यवाद सबै मित्रहरूलाई, तपाईँहरूलाई. सर्वप्रथम यो बडा दसैँ आउँदै गरेको तिहार, त्यस लगतै छठ, नेपाल सम्बत लगायतका पर्वहरूको एकमुष्ट शुभकामना. नौरथाको बिचमा छौँ हामी. अब यो रिङ्गे पिङ रोटे पिङमा झुन्डिने क्रम जारी छ. साँच्चै तपाईँले भने जस्तै बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायत धेरै पर्वहरू खचाखच आउँदैछ. सबैको अग्रिम एकमुष्ट शुभकामना र तपाईँहरूको खबर नेपाल र नयाँ शैली एसबिजी र जनकजीलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु. पुनि सर, अब यो मन्त्री परिषदले भर्खरै पूर्णता पाएको छ, एक दिन मात्रै भएको छ भन्नुपर्छ यो अन्तर्वार्ता गरिरहँदा, होइन? अब तपाईँको पनि एक ढङ्गले दौडधुप सुरु भएको छ, होइन? हजुर. तपाईँ माधव नेपाल निकट हुनुहुन्छ भनेर धेरै दर्शकहरूलाई थाहा पनि होला, र थाहा नभए फेरि पनि हामी भन्छौँ, पुण्य गौतम सर नेकपा यस एकीकृत समाजवादी निकट हुनुहुन्छ र त्यसकै आसपासमा नेतृत्वमा घुमिरहनु भएको छ, नेतृत्व गर्नु भनेर त्यसकै राजनीतिमा घुमिरहनु भएको छ, र माधव नेपालसँग तपाईँको भेटघाट पनि भइरहेछ. हजुर. दसैँ लगत्तै के छ तपाईँ राजनीति अथवा कुनै मन्त्रालयमा सहभागी हुने सम्भावना छ, अथवा मन्त्रालय प्रवेश गर्ने, अथवा त्यहाँ कुनै एउटा पद लिएर काम गर्ने अथवा सेवा गर्ने अवसर मिल्दैछ तपाईँलाई? सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको भेट माधव कुमार नेपालज्यूसँग अस्ति उहाँले हस्पिटलमा आराम गर्दा पनि मेरो कुराकानी भएको थियो, र अहिले पनि आज भर्खरै पनि मैले दुईचोटि भेटेर आएको छु, र त्यहाँ पार्टी अफिसमा जाँदाखेरि तपाईँसँग पनि तपाईँहरूसँग पनि मेरो कुराकानी भएको थियो. अब माननीय मन्त्री रामकुमारी झाँक्री अनि त्यसपछि प्रेम आलेज्यूसँग पनि भेट भयो, विरोध खतिवडा भवानी सर, अनि त्यस्तै गरी हिजो श्रम मन्त्री किसान श्रेष्ठज्यू तनहुँमा हुनुहुँदो रहेछ आफ्नो निर्वाचन क्षेत्रमा, उहाँले ल है अब मद्दत गर्नुपर्छ यताउता भन्नुभएको छ, र मेरो वाक्कै सान्निध्यता छ, भेटघाट छ. रामकुमारीजी त हाम्रो जेनेरेसनको हुनुहुन्छ, गर्व पनि छ. अझ पोलिटिकली त म उमेरमा पनि अलिकति जेठो छु कि जस्तो लाग्छ, केही एक वर्ष है. र पोलिटिकली पनि एक आध वर्ष अगाडि होला, तर उहाँले छलाङ मार्नु भएको छ. तर पनि पपुलारिटीको हिसाबले म पनि कोही भन्दा कोही कम छैन, र त्यहाँ जाँदा एउटा माहौल छुट्टै तयार हुन्छ, र मैले आज गएर महासचिव कम्प्लिट मेदुराम भूषाल, उपमहासचिव जगन्नाथ खतिवडा,
उपमहासचिव डाक्टर विजय पौडेल अनि त्यसपछि गंगालाल तुलाधरज्यू सबैसँग भेटघाट गरेर आएको छु र दसैँ पछाडि के होला राजकीय निकायमा नियुक्ति पुण्य गौतमलाई राइट पेन्डिङ राइट प्लेसको मान्यता अनुसार जिम्मेवारी प्राप्त हुन्छ कि हुँदैन सबैले दूरबिन लगाएर टेलिस्कोप लगाएर यो कुरा हेरिरहनु भएको छ र मलाई जहाँसम्म लाग्छ पार्टीको कुनै निकाय के अरे पार्टीको केन्द्रमा म तत्काल बस्ने माहौल बन्दैछ जस्तो अरू त अब तपाईँकै दाँजोका मानिसहरू एक ढङ्गले राजनीतिमा सक्रिय भएर छलाङ मार्नु हो तपाईँकै भाषामा मन्त्री समेत भइसक्नु भएको छ तर अलि आफू चाहिँ अलि पछाडि पर्याओ भन्ने मनमा अलिक खिन्नता आउँछ क्या होइन चिचीको पनि पापाको पनि लोभ गर्नु हुँदैन मेरो यो पोलिटिकल यात्रामा पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीज्यूको इर्द गिर्दमा रहेका भनिएका मान्छेहरूले अलिकति धक्का दिनुभयो तत्कालीन नेकपामा सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको सिफारिसमा केपी ओलीज्यूको सहमतिमा म केन्द्रीय कमिटीमा मण्डित भएँ शपथ पत्रमा हस्ताक्षर भयो कान्तिपुरमा पुण्य गौतम सहितको लिस्ट आयो अहिले पनि गुगलमा गएर पुण्य गौतम नेकपा केन्द्रीय सदस्य मात्र टाइप गर्नुहोस् नेपालीमा सूचना जम्मै पाउनुहुन्छ मैले एकदम फ्याक्ट बोलेको छु लगत्तै मैले नेपाल आजमा इन्टरभ्यू पनि दिएको छु धर्मवारी जाजी सर मैले शपथ पत्र देखाएको पनि छु शपथ पत्रमा हस्ताक्षर गरेको पुण्य गौतमले तात्कालीन महासचिव विष्णु पौडेलले मलाई भन्नुभएको थियो तपाईँले अदालतै जाने हो भने पनि हामीलाई मुद्दा लाग्छ तर यसो नगरिदिनुहोस् भन्नुभएको थियो नागरिकता लगेर शपथ पत्रमा हस्ताक्षर गरेर मेरो पुरानो पोस्ट पनि छ र त्यतिखेर मैले भनेको थिएँ सेन्ट्रल कमिटी मेम्बरको रूपमा फिक्स भएर शपथ पत्रमा हस्ताक्षर गरेर पनि एकजना कुनै कुन पार्टीबाट आएका म नाइ म पद बिना मरिहत्या गरिहाल्छु भन्ने टाइपले लडीबुडी गरेका मान्छेलाई सेटल गर्नको निम्ति पुण्य गौतम जस्तो एउटा लगातार लामो इतिहास बोकेको मान्छेलाई बलि चढाइयो र मैले लगातार न्याय पाउनको लागि कोसिस गरेँ तिनचोटि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पुण्य गौतम अनि त्यसपछि सोभियत ढकाल लगायतका पात्रहरूलाई केन्द्रीय कमिटीमा फेरि ल्याउनुपर्छ भनेर कोसिस गर्नु हो त्यो कोसिस केपी ओलीज्यू यद्यपि मलाई हेड गर्नुहुन्न होला यो कुरा त्यसले गर्दा त्यसलाई चाहिँ कतिपयको जीवनमा चाहिँ कुनै एउटा घटना टर्निङ पोइन्टको रूपमा हुन्छ तर तपाईँलाई चाहिँ त्यो घटना चाहिँ पोलिटिकल सेटब्याक भयो नि त मलाई धक्का लाग्यो होइन धक्का लाग्यो तर सामाजिक र मेरो एकाडेमिक हिसाबले फाइदा हो ठिक छ नत्र म पीएचडी भन्दा ठुलो होला होइन एउटा महानायकै रूपमा पदवी लिनु होला तर समग्र सरकार अथवा भनौँ न अलिकति यो सेवा गर्ने हिसाबमा त मन्त्री त ठुलो होला नि त होइन यस्तो म तपाईँलाई के भन्छु भने पुण्य गौतम एउटा व्यक्ति हो म भन्दा धेरै ज्ञानी ध्यानी त्यागी तपस्वी व्यक्तिहरू छन् र आज भनिदिनु छ केपी ओलीले जसरी अरू कुनै पार्टीको नेता त्यहाँ समायोजन हुन आएर तपाईँले केन्द्रीय सदस्य हटाइयो त्यो चाहिँ सेटब्याक चाहिँ सेटब्याक हो अलिकति त्यो चाहिँ धक्का लाग्यो तपाईँलाई तपाईँलाई एउटा कुरा भन्छु लागेको छ नि सुन्नु होइन सानो तिनो चोट नलाइकन सुन नखाइकन प्योर बन्दैन 24 क्यारेटको बन्न खाइनु पर्छ तपाईँलाई थाहा छ नि नरेन्द्र दामोदर दास मोदी हाम्रो लागि प्रिय पात्र आइकन मेन्टर होइनन् तर उनको जिन्दगीमा एउटा अनौठो किसिमको घट्टा घट्टा पुग्यो मलाई लाग्छ आज तकको कुनै पत्रकारवाला सोधिदियो खामोस भन्ने एउटा फिल्म स्टार शत्रुघ्न सिन्हा आएर क्याबिनेट मन्त्री भइसके तपाईँ कहाँ गुजराती भएर दौडिरहनु भएको छ तपाईँले त कुनै पोलिटिकल स्पेस पाउनु भएको छैन अटल बिहारी र लालकृष्ण आडवाणीको कृपा दृष्टि तपाईँमाथि किन बर्सिँदैन भनेर सोधियो अहिले मलाई जस्तै गरिएको रहेछ त्यतिखेर उहाँलाई उहाँले जवाब दिनुभएको थियो 4 दिनका चान्दी फिर हँदैन झिलिक्क देखेर मिलिक्क हराउँछन् काजमा आएका मान्छे हुन् भोलि कहाँ जान्छन् राजनीति सर लामो रेसको घोडाले मात्रै गर्छ प्रेसिडेन्ट सी जिनपिङ जम्मै नेताहरू सुरुमै केन्द्रीय कमिटीमा परे पोलिट ब्युरोमा परे तर प्रेसिडेन्ट सीको हैसियत निकै तल थियो म भन्छु प्रेसिडेन्ट सीले जस्तै पुण्य गौतम ढिलो आउँछ र ढिलोसम्म रहन्छ नेपालको राजनीतिमा पहिले आएको त्यो देखिएन म मेरो राजनीतिक इतिहास निरन्तर छ तर मान्छेलाई के हुँदो रहेछ भने राजकीय पद अनि देखिने कमिटी चाहिँदो रहेछ मेरो पार्टी सदस्यता अहिलेसम्म कसैले हरण गरेको छैन मलाई कसैले किन यो प्रश्न सोधेन कम्युनिस्ट पार्टीमा पार्टी सदस्य हुनु भनेको केन्द्रीय कमिटी सदस्य पोलिट ब्युरो त्योभन्दा माथि पुग्ने अहिले मलाई सुन्नुहोस् जस्तो अमेरिकाकै कुरा गर्ने हो भने अमेरिकाको तत्कालीन राष्ट्रपति बराक ओबामा हुनुहुन्थ्यो भने उपराष्ट्रपति जो बाइडेन हुनुहुन्थ्यो अहिले राष्ट्रपति बन्नुभएको तपाईँ पनि बुढ्यौली लगाएपछि कुनै एउटा छलाङ मार्नुहुन्छ भन्ने सङ्केत हो यो बुढ्यौली नभनौ जुनसुकै समय हुन सक्छ मेरो असीम धैर्यता छ होइन कुनै न कुनै दिन आउँछ भन्नु खोजे आउँछ अवश्य अब त्यसको सुरुवात भइसक्यो
अब मेरो उदयको सम्भावनालाई दुनियाँको कुनै ताकतले रोक्न सक्दैन किनभने म यति चाहन्छु माग्नु हुन्छ पुण्य गौतमले म आफ्नो निर्वाचन क्षेत्रबाट स्वतन्त्र उठि भने पनि लगभग जित्छु मलाई त्यो कन्फिडेन्ट भइसक्यो किनभने अब पार्टीको भोट बैंकको आधारमा मात्रै उम्मेदवारले जित्छ भन्ने छैन एक सेल्फी एक टिकटक इज इक्वल टु एक भोट अहिले म टिकटक र युट्युबमा भाइरल भयो र सस्तो भयो भनेका छन् नि डोनाल्ड ट्रम्पले जस्तै पासा पल्टाउने औकात पनि मैले राख्न सक्छु है यही सस्तो पनि पुण्य गौतमलाई मन्जिलको पुर्याउन सक्छ अब झोलाको त्यस्ता भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ जस्तो एउटा तपाईँसँग अघि अनौपचारिक कुराकानी हुँदा आज पनि मेरो विश्लेषण कतिपयले मन पराउँदो रहेछन् म एकदमै विज्ञ व्यक्तित्व रूपमा ठानिँदो रहेछ एक समय अहिले त अलिक सस्तो ठानेका छन् मलाई भन्नुभएको छ जस्तो तपाईँले जति बेला नेकपा माओवादी थियो नेकपा माओवादीको कुराहरू अब दोस्रो एमाले हुन्छ भन्ने कुराहरू ती किरणहरूको कुराहरू एकदमले एनालाइसिस गर्नुभएको छ होइन त्यो विषय अहिले पनि भाइरल भइरहँदा चाहिँ अहिले पुण्य गौतम सस्तो भयो भनिरहँदा ती मान्छेहरूलाई भन्नु चाहिँ के छ तपाईँ साँच्चै सस्तो चाहिँ सस्तै हुनुभएको होइन त एप्पल कार्डका लेखक विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेता हाजिरी जवाबमा प्रत्युत्पन्नवती प्रेजेन्स अफ माइन्डमा महाथिर जज बनाट शाहलाई पनि यही प्रश्न सोधिएको थियो तपाईँ साह्रै सस्तो हुनुभयो उहाँले भन्नुभयो म महँगो भएर कतै नबिक्ने हुन चाहन्न गहिराइब किन्न डुब्नुहुन्न भनेर सोधियो मोती टिप्न सक्दिनँ डुबेर मर्ने खतरा हुन्छ त्यसकारण म सतहमा तैरिन्छु भन्नुभयो म त्यही जवाब समाएर तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतमले बीचको समय उपयोग गर यो देशमा तपाईँको अनुहार पनि चिनिनु जरुरी हुन्छ राजनीतिमा अबको राजनीतिमा तपाईँ स्थापित हुनु पनि जरुरी हुन्छ अब मलाई मेरो अनुहार पुण्य गौतम हो भनेर चिनिनु पर्दैन मलाई पोस्टर जरुरी भएन घमण्ड होइन यथार्थ हो नम्बर एक तर आज पनि त्यति धेरै चर्चा पाइसक्दा पनि तपाईँको कार्यशैली जीवनशैली त्यति परिवर्तन जुनसुकै युट्युबमा नि तपाईँ खुलम खुला छैन अहिले छैन जस्तोसुकै प्रश्न गर्नु उनले त्यसको मतलब होइन तर त्यसको अब रमाइलो क्वेसन छ भने रमाइलो पारेर उत्तर दिनुभएको छ तपाईँले अहिले मलाई कहाँ त्यति धेरै देख्नु भएको छ तपाईँहरू कहाँ आए सबै ठाउँमा यत्र तत्र सर्वत्र गएको छैन नम्बर एक नम्बर दुई सुन्नुहोस् मेरो जुन स्वर्णिम इतिहास छ 42 सालमा तत्कालीन अडेवा सुबीबाट सङ्गठित भएर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेको 46 सालको जनआन्दोलनमा केटाकेटी उमेरमै लागेको 52 सालको जनयुद्धको पहिलो लटको कार्यकर्ता त्यसपछि पार्टीको पोलिट ब्युरो सदस्यसम्म भइसकेको सानो ठुलो जे होस् र अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरलाई पनि भेट्न सौभाग्य पाएको व्यक्तिको मेरो इतिहास त कसैले भेटेर भेटिँदैन म 28 चोटि हिरासत गएको अनि त्यसपछि बुवाको क्रिया रूपी एउटा हिरासतबाटै फरार भएको हिन्दुस्तान टाइम्समा बाबुकी क्रियामा सामेल हुई एक माओवादी पुलिसको चम्पा देकर फरार भनेर लेखिएको कान्तिपुरको फ्रन्ट पेजमा 55 सालमा जतिखेर ज्ञानेन्द्र साई गुच्चा खेल्दै थिए त्यतिखेर पुण्य गौतम हिरासतबाट फरार भन्ने त्यो न्युज आएको कुरो त इतिहास कसैले रोक्न सक्दैन नि मेट्न सक्दैन नि र त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने मेरो उदय सी जिनपिङको जस्तै ढिलो हुन्छ प्रभावकारी रूपमा हुन्छ ढिलैसम्म हुन्छ राम्रै भविष्य छ राम्रो आफूलाई चाहिँ विश्वास छ एकदम अब अलिकति यो सरकारको कुरा गरौँ ढिलै भए पनि 88 दिनपछि झन्डै 3 महिना 88 58 होला है 58 त्यस्तै भन्नाले 2-3 महिना लामो समय भन्नाले अलिकति लामो समय पछाडि यो सरकारले पूर्णता पाएको छ होइन र अर्को कुरा चाहिँ चर्चा के आयो भने तपाईँले यो विषयमा विश्लेषण गर्नुभएको छैन त्यही भएर तपाईँले सोधिहालौँ भनेर यो विषयमा जस्तो चोलेन्द्र शमशेर जबरा जो प्रधान न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतको उहाँले पनि भाग खोज्नु हो भनेर एकदमै चर्चा आयो यो 2-4 दिन अगाडि र उहाँकै जेठान गजेन्द्र माल जो हुनुहुन्छ उहाँलाई पनि मन्त्री बनाइयो तर मन्त्री यसरी बनाइयो त्यो एकदमै आलोचना भयो र उहाँले राजीनामा पनि आज दिनुभएको छ यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ न्यायालयले पनि आफ्नो भाग खोज्नु सरकारमा भाग खोज्नु भनेको त्यो न्याय प्रणालीप्रति मान्छेले विश्वास गर्ने वातावरण कति रहेर अब होइन के कसरी भन्न सकिन्छ यस्तो यो देखिने र प्रमाण भएको कुरा होइन गजेन्द्र हमाल कसरी काङ्ग्रेसकै नेता हो भनेर गजेन्द्र हमाल कसरी मन्त्री बन्नु उहाँको पोलिटिकल इतिहास के थियो हुन त अब स्कुल साहु हाम्रो कलेज साहु उमेश श्रेष्ठलाई पनि बिचमा स्वास्थ्य राज्य मन्त्री बनाइयो अहिले फेरि के गजबको पद एउटा प्रधानमन्त्री कार्यालयको पनि राज्य मन्त्रीमा थन्काइएको छ म तपाईँलाई के भन्छु भने को मान्छेको पृष्ठभूमि के छ कसरी ल्याइयो भन्ने कुरोको मेन अध्ययन गरौँ नम्बर एक नम्बर दुई कोही कसैको आफन्त हुँदैमा त्यसलाई वञ्चित गर्नुपर्छ पदमा भन्ने पनि छैन र कोही कसैको आफन्त हुँदैमा त्यसलाई पदमा ल्याउनुपर्छ भन्ने पनि जरुरी छैन हो त जस्तो भोलि मेरो श्रीमती कुनै पदमा आउनुभयो भने
वा आफ्नो योग्यताले आउनुहुन्छ भने कम्पिटिसन गरेर आउनुहुन्छ भने मैले नल्याऊ भन्न मिल्छ म पार्टीमै हाबी भएँ भने पनि अनि वा मेरो निगाहको कारण चाहिँ आउनु भएन मानौ म शक्तिशाली भएँ भने मैले क्रेज लगाएर दबाब अथवा पुन्सले चाहिँ आउनु भएन अनि नातावाद कृपावाद हो भएन भन्ने सवाल हो तपाईको नातावाद कृपावाद फरियावाद यो त यहाँ मात्र हैन नेपोटिज्म हुनु भएन याद गर्नुस् जस्तो तपाईले भन्नु अमेरिकामा जर्ज बुसको बाउ छोरै राष्ट्रपति भए यो कुरा कसैले नोटिस गरेको छ जुल्फिकर अली भुट्टो र उनको छोरी फेनाजी भुट्टो नेहरूको छोरी जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धी त्यसै गरी तपाईँलाई थाहा छ नेपालमा पनि गिरिजाबाबुको छोरी सुजाता कोइराला प्रचण्डजीको छोरी भेणु दाल भने जस्तै यसरी विभिन्न अब नाता तर एउटा कुरा के भन्छु भने सिनियर बुसको विरासतले मात्रै जर्ज बुस राष्ट्रपति भएका होइनन् भले उनी दक्षिणपन्थी हुन् तर उनको राजनीतिक योगदान थियो विज्ञता थियो नि विज्ञता नभइकन अमेरिकी राष्ट्रपतिको रूपमा मूर्ख हो जयदीपले जुत्ता हान्यो होला अमेरिकी हार्डलाइनरमा त उनीहरूले गरे त्यसो तर अमेरिकाको लागि त त्यो मान्छे ठिक थियो होला नि त साम्राज्यवादको आज राजीनामा दिनु हो नि यो बाहिर दबाब आलोचना भयो यसलाई चाहिँ उहाँ नैतिकताको आधारमा पाँचै दिनमा राजीनामा दिनुभयो यसलाई चाहिँ उहाँको कतिको नैतिकता प्रदर्शन गर्नुभयो भन्न मिल्छ यो जस्तो शेरबहादुर देउवाकै आग्रहमा मन्त्री बन्नुभयो र शेरबहादुर आग्रहमा उहाँले राजीनामा होइन उहाँलाई केही दोष छैन बनाउने किन बनायो उहाँले राजीनामा दिएर त राम्रो गर्नुभयो नि र धेरै आलोचना खप्न नसकेर अब त्यस्तै मान्छे भए जे मन्त्री बनाउँदा राम्रो मेसेज गएन राजीनामा दिनुहोस् भन्नुभएछ र राजीनामा दिनुभयो ठिक छ त दिनुभयो त ठुलो कुरो भएन नि त अनि होइन यो चलिनु शमशेरको यसमा भूमिका चाहिँ कतिको होला के लाग्छ यो न्यायालयले समेत सरकारमा भाग खोज्नु भने चाहिँ यो चाहिँ यो कतातिर जाँदैछ भन्ने राजनीति म तपाईँलाई के भन्छु सिजे चिफ जस्टिस भनेको प्राइम मिनिस्टर पछिको प्रोटोकलको पद हो नट अ जो कत्रा कत्रा पोलिटिकल डिसिजनहरू भए यो बिचमा प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जङ्गबहादुर राणा नियुक्ति पूर्व नै विवादमा तानिनु भयो उहाँ त्यसपछि पनि उहाँमाथि मान्छेले आशा भरोसा गर्दैन थिए कतिपय विगतका विवादास्पद निर्णयको कारण उहाँलाई विवादमा तान्न खोजियो तर चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले तिन चारवटा गुण त लगाउनु भयो एउटा संसद पुनर्वाही गर्नु दोस्रो कुख्यात नागरिकता अध्यादेशलाई खारेज गर्नु हो तेस्रो राजेन्द्र सुडी महत्त्व जस्ता देशघाती गद्दारहरू सहितको मन्त्रीमण्डललाई उहाँले जागिर साहेब चैट गरिदिनु भयो यस्ता त्यो त राम्रो कुरो हो नि नागरिकता अध्यादेश अदालतले क्यान्सल नगरे भए आज के हुन्थ्यो देश फिजीकरणको दिशातर्फ तेज रफ्तारमा अगाडि बढ्थ्यो भने चाहिँ यी कामहरू चाहिँ जसरी उहाँले यो कार्यकालमा गरिरहनुभयो यी चाहिँ सम्झन लायक कामहरू हुन् एकदम उहाँले त अहिले त यो बाहिर आलोचना भए भएर राजीनामा दिने कि भन्ने मोडमा पुगिसक्नु भएको छ यी कुराहरू भनेको के हुन् भने यस्तो यी कुरा अन्दाजका तिरहरू हुन् न हामीले चोरेन्द्र शमशेरले दबाब दिएको देखेका छौँ होला भन्ठान्ने कुरा हो न त चोरेन्द्र शमशेरको नातेदार भएकैले उहाँले नियुक्ति पाएको कुरोको ठोस सबूत प्रमाण छ होला त्यो हुनसक्छ उहाँ चोरेन्द्र शमशेरको आफत हुनाले पाउनु त्यहाँ प्रभावको प्रयोग भएन तर यस्ता कुराको कुनै तथ्य प्रमाण हुँदैनन् अब जे हुनु भइसक्यो यो विषयलाई इस्यु नबढे अब त्यही भाइरल भएकै भिडियोमा अलिकति केन्द्रित भएर कुराकानी गर्दा जसरी तपाईँले एउटा चर्चित टेलिभिजनमा अन्तर्वाद दिनुभयो र त्यो एनालाइसिस अथवा विश्लेषण आज पनि चर्चा भए जस्तै अबको नेपालको राजनीति कहाँ जाँदैछ तपाईँ के लाग्छ यो नेकपा एमालेको जसरी यो भइरहेछ संसद अवरुद्ध गर्ने काम आज पनि जारी छ होइन अब दसैँ बडा दसैँ सुरु भइसकेको छ यो सरकारले भर्खरै चार पाँच दिन भयो सरकारले पूर्णता पाएको यी हिसाबले यो सरकार कति समय टिक्ला नेकपा एमाले कसरी अब आफ्ना कामहरू अगाडि बढाउला एकमुष्ट तपाईँले विश्लेषण गर्नुभयो भने कसरी गर्नुहुन्छ हेर्नुहोस् अब यो सरकार के चुनावसम्म जान्छ यो निर्वाचन गर्छ यो सरकारले यस्तो तपाईँको पार्टी सहितको सरकारले पुरानो पुस्तालाई धुत्काएर मात्रै नयाँ भविष्य बन्दैन आज पनि त्यो ढङ्गको चर्चा हुने हिसाबले विश्लेषण म भन्दैछु तपाईँलाई अब लेखेर राख्नुहोस् अबको पाँच वर्षपछि सबै नेतृत्व अहिलेको सिनियर नेतृत्व आत्मकथा लेख्न थाल्नेछन् एकछिन है योभन्दा अगाडि अझै जोड रामकुमारी जागवी जो शहरी विकास मन्त्री नवनियुक्त शहरी विकास मन्त्री भन्नुभएको छ उहाँले नेकपा एमाले चुनाव सँगै बिलाउँछ भनेर भन्नुभएको छ कि नेकपा एमालेको अस्तित्व अब हराउँछ अथवा के हुन्छ होला होइन खुसी हुनको लागि आत्मसन्तुष्टिको लागि यी कुरा भन्न सकिन्छ अब यस्तो हुनसक्छ नेकपा एमाले र अब हाम्रो जुन समाजवादी पार्टी छ त्यसको पुनः एकीकरण भएर फेरि नेकपा बन्छ कि के बन्छ त्यसो भयो भने त्यो नाम बिलाउला तर नेकपा एमाले ब्रान्डलाई म हेप्दिनँ त्यो ब्रान्ड जननेता कमरेड मदन भण्डारी
कमरेड माधव कुमार नेपाल ज्यू र केपी ओलीज्यू पनि साक्षी बसेर बनाएको त्यो ब्रान्ड चाहिँ सिद्धिँदैन यो कुरा स्पष्ट राजनीतिमा इमान्दारिता हुनुपर्छ आज बोलेको कुरा 20 वर्षपछि पनि लागू हुनुपर्छ र मलाई लाग्छ अबको केही समयपछि पुनः नेकपा एकताबद्ध हुन खोज्छ माओवादी केन्द्र यदि माओवादी केन्द्र आएन भने इतिहासको पुरातात्विक महत्वको विषय बन्नेछ यस्तो कपेट प्रचण्ड भनेको संसदीय खेलमा अहिले महारत हासिल गर्दै अगाडि बढिरहनु भएको छ उहाँलाई थाहा छ कुन बेलामा आफ्नो आक्रामकता देखाउने कुन बेलामा शिथिलता देखाउने थाहा भएको हुनाले सायद मलाई लाग्छ उहाँले धेरै समयसम्म नेपालको राजनीतिमा आफ्नो असर छोड्नुहुन्छ भनेपछि यो भन्न सकियो कि मानव उहाँले चुनाव हार्ने जस्तो माहौल बन्यो भने कुनै पार्टीसँगै यताउता गरेर होइन भन्नाले चुनावी गठन गरेर आफ्नो पार्टीलाई चाहिँ अस्तित्व बचाइ राख्नुहुन्छ भन्नु खोज्नु भयो यस्तो पनि हुन्छ सानै हो हैसियत होला तैपनि 20-25 सिट अथवा 30-35 सिट 40-45 सिट भए पनि त्यो सानै साइज हो भने पार्टीलाई चाहिँ अस्तित्वविहीन चाहिँ बनाउनुहुन्न अथवा अस्तित्वमा चाहिँ राख्न सफल हुनुहुन्छ भन्नु खोज्नु मलाई लाग्छ आफ्नो महाधिवेशनबाट यसपटक सिनियर मोस्ट नेता नै चुनिनुहुन्छ जस्तो कि हाम्रो पार्टीमा अब श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले एक कार्यकाल कमसेकम चलाउनुहुन्छ केपी ओलीज्यूले त्यता चलाउनुहुन्छ मलाई लाग्छ उहाँकै कार्यकालमा पुनः एकीकरणको प्रक्रिया सुरु हुन्छ त्यो भएन भने पनि मलाई लाग्छ केपी शर्मा ओलीज्यू पछि फेरि पार्टी एकीकरण हुँदा एक चरण माधव कुमार नेपालले होल पार्टीको नेतृत्व गर्नुहुन्छ अनि यता प्रचण्ड के हुन्छ होला प्रचण्ड कमरेड पनि कहाँ जानुहुन्छ र काङ्ग्रेसमा अब दक्षिणपन्थीलाई हेरेको हेराइ बनाइदिन सक्छ या विप्लव पनि मिसिन सक्छ अनि प्रचण्ड पुनः एकचोटि सबै पार्टीको एउटा भनौँ न समग्र कम्युनिस्ट पार्टीको अध्यक्ष बन्ने सम्भावना कतिको छ भने अध्यक्ष दुवैको कन्सेप्ट आउन सक्छ अध्यक्ष त्रयको आउन सक्छ तर अब वान म्यान आर्मी चाहिँ हुँदैन सिङ्गल पर्सनले पार्टी चलाउँदैन त्यो दुई पाइलट हुन्छन् त्यहाँ दुई वा तिन ल अब यो सरकारको आयुको बारेमा कुराकानी गरौँ अलिकति लामो भइसकेको छ के भन्नुहुन्छ यो सरकार चुनावी गठबन्धन चुनावसम्म हाम्रो गठबन्धन हो भनिरहेछ यो जसरी मुख्य तिन छ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी यो गठबन्धन चुनावसम्मै जाला चुनावी तालमैसम्म होला यो जान्छ बिचमा के ब्रेक होइन होइन जान्छ तर जबरजस्ती यस्तो अब मन्त्री परिषद पूर्णता पाउन त यति दुई महिना झन्डै तिन महिना लाग्ने दुई महिना कटिसक्यो झन्डै दुई महिनामा मन्त्री परिषद पूर्णता पाउने काम गर्ने त्यो टेक्निकल कुरो हो एन्टिनियो ग्राम्सीको भाषामा भन्नुपर्दा अर्ग्यानिक पोलिटिक्स अझसम्म हामीले चाख्न पाएका छैनौँ अब चाख्छौँ हामी हाइब्रिड पोलिटिक्सबाट तपाईँ जहिले पनि असन्तुष्ट भाउनुहुन्छ यो स्वाभाविक कुरा हो मलाई जहाँसम्म लाग्छ यदि असामान्य रूपको राष्ट्रघाती सन्धि सम्झौता शेरबहादुरजीको नेतृत्वमा बढेन भने सायद उहाँले त्यो आत्मघात नगर्नु होला महाधिवेशन नजिक छ चुनाव नजिक छ मलाई लाग्छ कुनै असामान्य हलचल आदि तुफान आएन भने चुनावसम्म यो कोलिएसनले काम गर्छ यो समीकरण स्मुथली जान्छ र चुनाव पछि पनि चुनावमा पनि गठबन्धन बनाएर पाँच पार्टी जान्छ मानव यही एमसिसीको कुराहरू आएर अझै कुनै एउटा राष्ट्रघाती सम्झौता भनेर बाहिर आलोचना भयो भने त्यहाँ चाहिँ सरकार ढल्न सक्छ अन्यथा केही हुँदैन भन्नु खोज्नुभयो यस्तो होला एमसिसी यदि टेबल गर्यो भने काङ्ग्रेस इतिहासमा डाइनोसर बन्छ सिद्धिन्छ त्यस कारण त्यो आत्मघातमा मूर्खता गर्ला र जस्तो लाग्छ तर कहिलेकाहीँ नेपाली काङ्ग्रेस साँच्चीकै बुद्धिहीन भएको हो भने विनाशकाले विपरीत बुद्धि भने जस्तो टेबल गर्ने कोसिस गर्छ त्यो नगरोस् हामी चाहन्छौँ अब पुण्य गौतमकै आफ्नै विश्लेषण गरौँ आजको दिनदेखि 5 वर्ष पछाडि पुण्य गौतम कहाँ पुग्छ कहाँ हुन्छ अथवा के गर्छ होला मन्त्री भइसकेका हुन्छ पक्का हो पक्का भोलि प्रधानमन्त्री अथवा कुनै एउटा अझै त्योभन्दा माथि त राष्ट्रपति हो राष्ट्रपति त अब आलङ्कारिक हुन्छ त्यो खासै त्यति होइन सर्वोच्च पद त हो त्यति धेरै पावरफुल नभएर त्यो जो कहिले इच्छा पनि नराख्ला तपाईँलाई राष्ट्रपति प्रधानमन्त्री बन्ने इच्छा पनि छ होला नि छ जनताले पत्याउनु हो भर पत्याग गर्नु हो मलाई भरोसा गर्नु हो भने यो तपाईँहरूले आशीर्वाद दिनुभएको छ अहिले जनताले तथास्तु गरिदिनु हो भने असम्भव छैन भनेपछि पुण्य गौतम एक दिन प्रधानमन्त्री पनि बन्छ आत्मविश्वास त छ तर जनताले तथास्तु भन्नुपर्छ कति समय लाग्ला एक दशक डेढ दशक दुई दशक कति लाग्छ अनि यो फ्यान्टास्टिक कुरा रोमान्टिसिजममा जानुभन्दा पनि तपाईँलाई थाहा छ टाइटेनिक जहाज जसरी दुर्घटना भयो नि विश्वका अद्भुत संयोग भन्ने एउटा किताबमा हेर्न सक्नुहुन्छ त्यो जहाज दुर्घटना हुनुभन्दा 14 वर्ष अगाडि एउटा उपन्यास लेखिएको थियो उपन्यासकारको दिमागमा टाइटेनिक नामको जहाजकै कल्पना हो जबकि त्यतिखेर बनेको थिएन म तपाईँलाई त्यो प्रसङ्ग किताबसहित देखाउला
वाले टाइट वाले कल्पना गरेको जहाजको नाम टाइटेनिक नै थियो त्यसमा त्यति नै यात्री थिए जो 14 वर्ष पछाडी दुर्घटना हुन गएको जहाजमा यात्री थिए त्यो त्यही आइसबर्गमा गएर दुर्घटना हुन्छ जहाँ उपन्यासमा लेखिएको थियो भन्नेबित्तिकै तपाईको दिमागमा यो जुन क्लिक गरेको छ नि अवचेतन मनमा सायद यो भविष्यवाणी हुन सक्छ जनताले तथास्तु भनिसकेपछि यो कुरा पूरा हुन सक्छ किनभने राजनीति कहिले पनि राजनीति गर्नु भएन तर सेपरेसन अफ पावरको विधि भङ्ग गरेर यो देशमा प्राइम मिनिस्टर हुनु हो नगेन्द्र प्रसाद रिजाल भए म त जिन्दगी भई राजनीतिमा छु उठचोकी फड्का छाला जता जग्गा उता खाला भोक्त पकारी पिउन सोता टाइपले राजनीतिमा हो रात लागेको छु र मेरो पूर्णकालीन राजनीतिको दिन पहिला थियो बिचमा म आफ्नो काममा पनि राजनीतिमा पनि लागे अब पूर्णकालीन हुन्छु अब हामी कार्यक्रम उत्तरार्धमा आइसकेका छौँ पुण्य सर अब तपाईँ राजनीतिमा सक्रिय हुन्छ मन्त्री प्रधानमन्त्री बन्ने सपना देखेको मान्छे आज पनि उही प्रकारका युट्युबहरूमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ तपाईँको जीवनशैली कार्यशैली कहिलेदेखि परिवर्तन हुने र तपाईँले त्यो छलाङ मार्नुहुन्छ भनेर जनताले विश्वास गर्छ यस्तो सपना डोनाल्ड ट्रम्प पुण्य गौतमले युट्युबको महानायक उपाधि दिए पनि आज सुहाउने भइसक्यो तर युट्युबमै चिच्याएर मात्रै विशेष गरेर मात्रै मन्त्री प्रधानमन्त्री त हुन नसकिएन डोनाल्ड रेगन जतिखेर हलिउडमा अभिनय गरिरहनु भएको थियो त्यतिखेर सायद उहाँको दिमागमा त्यो चित्र नै थिएन कि एक दिन गएर उहाँ अमेरिकाको राष्ट्रपति हुनुहुनेछ एउटा कुरो दोस्रो कुरो के छ भने डोनाल्ड ट्रम्प खरबपति व्यापारीको रूपमा ट्रम्प टावर खडा गरिरहँदा उहाँलाई इन्टरभ्यू लिनेले तपाईँ पुरानो भिडियो हेर्नुहोस् तपाईँ प्रधानमन्त्री राष्ट्रपति हुनुभयो भने के गर्नुहुन्छ भनेर तपाईँले जस्तै सोधिएको थियो त्यतिखेर उनले सपना देख्न सुरु गरिसकेका थिए तर कुरा के हुन्छ भने सपना नदेखि साकार हुँदैन मलाई जहाँसम्म लाग्छ डोनाल्ड ट्रम्प पनि त आफै पूर्णकालीन राजनीतिमा थिएन नेपालमा पनि अब भ्लादिमिर जेलेन्स्की जो युक्रेनमा पेट्रो पेन्सिनको हराएर राष्ट्रपति भएनन् ब्याटिङ र बलिङ गर्ने इमरान खानको एउटा रुबरू भन्ने होइन सबैभन्दा इन्ट्रेस्टिङ के छ भने रुबरूमा उनलाई एउटा प्रश्न सोधिएको छ र उनले त्यहाँ प्रश्नै भनेका छन् म अहिले कुनै पनि राजकीय पदमा जान्न मलाई भोलि प्रधानमन्त्री हुनु छ भनेर 2003 भन्दा मान्छे उनीमाथि मजाक बनाउँथे ट्रोल बनाउँथे हाँस्थे खेल्ली उडाउँथे यो अनाडी हो राजनीतिक मैदानमा क्रिकेटको मैदानको ब्याटिङ र बलिङ जस्तो राजनीतिक गल्लीमा भड्किएको एउटा प्रेत आत्मा भनेर नवाज शरीफले खेल्ली उडाउँथे आज के भयो पासा पल्टियो कि पल्टिएन समय कुमारेको चक्र हो घुमिरहन्छ व्यक्तिगतमा म होला नहोला एउटा कुरा हो तर पक्का पनि नेपालको राजनीतिमा चमत्कारिक पात्रको इन्ट्री हुन्छ त्यो भने पुण्य गौतम हुनसक्छ हुनसक्छ हस् यो महत्त्वपूर्ण समय दिनु पुण्य सर र आज अलि लामो कुराकानी भयो होइन र पक्कै पनि तपाईँले चाहेको कुरा पुरा होस् हामीले पनि 5 वर्षपछि पुण्य गौतमलाई सञ्चार मन्त्री अथवा त्यति मन्त्री हाकेको देख्न पाइयोस् प्रधानमन्त्री बन्ने सपना पनि पुरा होस् र देश विकास गर्न सक्नुहोस् जसरी इन्डियनले 50,000 सहयोग गर्नु सक्नुभयो गर्नुभयो टिकटको आम्दानीबाट त्यसै गरी 50 लाख जनताको उद्धार गर्न सक्नुहोस् संस्थानीबाट है त मेरो विशेषता 3 विश्व नेताहरूसँग मिल्छ वाकपटुतामा फिडेल क्यास्ट्रोसँग सक्रियतामा पुटिनसँग र सङ्घर्षमा भ्लादिमिर पुटिन के अरे सी जिनपिङसँग यस्तो व्यक्तित्व छ मेरो पछि इतिहास तपाईँहरूले लेख्नु भने लेखिदिनु होला हस् त्यस्तै हैसियतको मान्छे बन्न सक्नु थ्याङ्क यू